नमस्ते, आज तपाईँलाई म पार्टी हल देखाउँदैछु। हाम्रो पार्टी हल, यसबाट तपाईँलाई केही आइडिया मिल्न सक्छ। म पार्टी हलको भित्र पस्दैछु अनि यति बेला तपाईँले देख्नुभएको छ पार्टी हल। यो चाहिँ एउटा हल हो अनि यो हलमा चाहिँ पार्टी, बर्थडे पार्टी, म्यारिज पार्टी अनि तपाईँले जस्तो पार्टी पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कमसेकम 150 क्यापेसिटी छ अनि तपाईँले देख्नुभएको छ यहाँ टेबल सेटिङ, राउन्ड टेबल सेटिङ। यसमा चाहिँ तपाईँको टाई लगाइदिएको छ अनि कुर्सी, यो चाहिँ कुर्सी एकदम कुर्सीलाई पनि कपडा लगाइदिएको छ अनि यो चाहिँ टाई हो। अनि यो टाईको चाहिँ पछाडिको भाग यस्तो छ, एकदमै राम्रो सुन्दर बनाएर डेकोरेसन गरिएको छ। अनि यो भित्ताको चाहिँ खाली भाग हो। यो खाली भागमा चाहिँ तपाईँ एकदमै भित्र देख्नुहुन्छ लाइट जडान गरिएको छ अनि यहाँभित्र चाहिँ तपाईँले थ्रिडी पेन्टिङ गरिएको छ समुद्रको जस्तै। अनि यसमा चाहिँ तपाईँले माछाहरूको चित्रहरू राख्न सक्नुहुन्छ अनि यहाँ माथि चाहिँ स्प्लिट एसी छ, स्प्लिट एसी जडान गरिएको छ। अनि त्यस पछाडि तपाईँले यता खाली भाग देख्नुभएको छ, यो खाली भाग चाहिँ तपाईँको यहाँनिर प्रोजेक्टरको पर्दा राखिएको छ, त्यो माथि तान्दाखेरि चाहिँ यसरी सरेर तलसम्म आउँदछ। अनि प्रोजेक्टर चाहिँ यसमाथि राखिएको छ, यो प्रोजेक्टर हो। तपाईँले यस प्रोजेक्टरबाट भिडियोहरू, विभिन्न कुराहरू, पार्टीमा त कुनै मिटिङमा, सेमिनारमा चाहिने कुराहरू यहाँबाट ध्यान देखाउन सकिन्छ। अनि सँगसँगै यहाँ डेकोरेसन गरिएको छ अनि यसरी डेकोरेसन, सबै डेकोरेसनहरू रानिएको छ अनि कपडा। अनि तपाईँ यहाँ भित्तामा एकजना ठुलो एउटा डल्फिन देखिराख्नु भएको छ, साँच्चै जस्तै। अनि यो डेकोरेसन यसरी गरिएको छ भित्तामा। अनि त्यस पछाडि पछाडिको भागहरूमा पनि त्यसरी नै समुद्रको जस्तो पिक्चरहरू खिचिएको छ। अनि त्यस पछाडि यतापट्टि फेरि टेबल सेटिङ गरिएको छ, एकदमै सुन्दर टेबल सेटिङ। टेबल सेटिङमा चाहिँ एकदमै भर्टिकल स्टाइलले टेबल सेटिङ गरिएको छ, 6 क्यापेसिटीमा। अनि यतापट्टि फेरि त्यसरी नै डेकोरेसन गरिएको छ अनि तपाईँले देख्नुभएको छ अर्को एउटा राउन्ड टेबल, यहाँनिर पनि 6 क्यापेसिटी छ तर यहाँनिर चाहिँ एकदमै मजाले डेकोरेसन गरिएको छ। प्लेट अनि सँगसँगै ग्लास, ग्लासमाथि तपाईँले चराहरू जस्तो देखिराख्नु भएको छ चरा, तर यो चरा होइन, नेपकिनको बनाइएको हो। यसरी नेपकिनलाई पट्याएर चरा जस्तै बनाइएको छ। अनि नाइफ, सुप स्पुन अनि स्पुन, फोर्क यसरी राखिएको छ सेटिङ गरेर। अनि यहाँनिर फुल पनि राखिएको छ बिचमा डिजाइन गरेर अनि यो फुल पनि एकदमै सुन्दर छ देख्नको लागि। त्यसै गरी अर्को पनि यहाँनिर भर्टिकल स्टाइलमा सेटिङ गरिएको छ, तपाईँले देख्नुभयो यो पनि देख्नुभएको छ। यहाँ पनि त्यसरी नै 3D पिक्चर बनाइएको छ। अनि त्यसै गरी यहाँदेखि तपाईँले देख्नुभएको छ पल्ला छेउसम्म, यो चाहिँ बफेको लागि तयार गरिएको डिसहरू हो अनि ठाउँ एकदमै सुन्दर तरिकाले सजाइएको छ भित्रदेखि बाहिरसम्म। अनि पछाडिपट्टि लाइटहरू एकदमै डिजाइन तरिकाले राखिएको छ। अनि यो चाहिँ यसभित्र चाहिँ हामीले खानाहरू, राइसहरू अनि मटन, चिकन जे हुन्छ त्योहरू राख्न सक्नुहुन्छ यसभित्र तपाईँले। अनि यसभित्र लाइट, तलमुनि एउटा लाइट पनि जल्दछ। यसभित्र सुप अनि यसभित्र चाहिँ डिजर्टहरू अनि जे हुन्छ सबै राख्न सकिन्छ। अनि सँगसँगै यहाँनिर चाहिँ फ्रुटहरू तपाईँले राख्न सक्नुहुन्छ, स्याउ, सुन्तला, अङ्गुर, जे जति छ सबै कुराहरू राखेर राख्न सकिन्छ। सँगसँगै यहाँबाट तपाईँले हेर्नुभएको छ भर्टिकल स्टाइलमा यो सेटिङ अनि यतापट्टि सेटिङ, 150 क्यापेसिटी छ
तर 150 जना नभए पनि 50 जना 60 जना जतिसम्म हुन्छ त धेरैमा 150 जनालाई चाहिँ क्यापेसिटी भनिएको छ। अनि यहाँ देख्नुहुन्छ यहाँ पनि 3D छ। अनि तपाईँले यो माथि देख्नुभएको छ एकदमै सजाइएको छ, यो त्यो सजाइएकोलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो माथि साउन्ड बक्स, यो चाहिँ तपाईँको आवाजहरू नजिकसम्म सुन्नको लागि बनाइएको हो। अनि त्यसै गरी यहाँनिर पानीको लागि, पानी अथवा ग्यास हो त्यसको म बुझिनँ, एकदमै राम्रो छ। अनि लाइटहरू यस्तो मजाले सजाइएको छ भित्रदेखि माथि तलदेखि माथिसम्म। अनि तपाईँले यहाँ देखिराख्नु भएको छ एउटा 3D, यहाँनिर चाहिँ समुद्र जस्तै छ, हामी सोच्ने गर्छ साँच्चै नै समुद्रै होला जस्तो गरेर। यसरी जब कि हामी हिँड्दै जान्छौँ तर समुद्र होइन, यो चाहिँ एउटा 3D जस्तै बनाइएको हो, 3D पिक्चर जमिनमा भुइँमा बनाइएको छ। यो चाहिँ समुद्रमा जस्तै बनाइएको छ, तपाईँले देखिराख्नु भएको छ समुद्रमा यसरी। जब कि हामी कहिलेकाहीँ झोकिन सक्छौँ यसरी, तर यो हामीले मजाले हिँड्न सक्छौँ यसरी। अनि तपाईँले यसमाथिबाट पनि समुद्र झैँ चित्र देखिराख्नु भएको छ, समुद्र जस्तै माथि पनि, अनि तल पनि यसरी समुद्र झैँ देख्नु भएको छ। यो एकदमै असल अनि सुन्दर छ पार्टी हल तपाईँले देख्नुभएको छ। अनि यसबाट तपाईँलाई के आइडियाहरू मिल्न सक्छ पार्टी हलको लागि, यसरी डेकोरेसन गरेको छ र म यही भन्दिनँ कि यसै गर्नुपर्छ भनेर, धेरै योभन्दा राम्रो पनि हुनसक्छ र योभन्दा केही उत्कृष्ट नहुन पनि सक्छ, तर यो एउटा पार्टी हलको एउटा डिजाइन मात्र हो, यसरी डिजाइन गरिएको छ भनेर मात्र भन्न खोजेको हुन्छ। तपाईँलाई केही आइडिया मिल्यो भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।